उपस्थित सबैजनालाई नमस्कार। म आज 18 महिने सिभिलका भाइ बहिनीहरूलाई इरिगेसन इन्जिनियरिङको अर्को सेसनमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यस इरिगेसन इन्जिनियरिङ अन्तर्गत रहेर हामी क्यानल सेक्सन्स एन्ड इट्स एलिमेन्टको बाँकी रहेको पोर्सनलाई हामी आज पढ्नेछौँ। यो क्यानल सेक्सन एन्ड इट्स एलिमेन्ट्समा हामीले योभन्दा अगाडि के पढ्यौँ भने क्यानलको क्रस सेक्सन पढ्यौँ। क्यानलको क्रस सेक्सन भनेको के हो, अनि टाइप्स अफ क्यानलहरू अथवा सेप्स अफ क्यानलहरू हामीले पढ्यौँ भने आज हामी यसमा क्यानललाई सेक्सन अथवा फ्लोको डिरेक्सनको 90 डिग्री अथवा फ्लोको डिरेक्सनको पर्पेन्डिकुलरलाई क्यानललाई काटेर हेर्दाखेरि के एलिमेन्ट्सहरू देखा पर्छ त त्यो हामी आज डिस्कस गर्नेछौँ। हामी डिस्कस गर्ने टपिकहरूमा चाहिँ स्लाइड स्लोप, बम, फ्रीबोर्ड, ब्याङ्क, रोडवे, स्पोइल ब्याङ्क एन्ड बोरो पिट, राइट अफ वे अर पर्मानेन्ट ल्यान्ड विड भनेको छ। मैले अस्ति लास्टमा फिगरमा देखाएको थिएँ, त्यहाँनिर हाम्रो यिनीहरू सबै कुराहरूलाई प्रष्टसम्म देख्न सकिन्छ। अब हामी आज सुरु गरौँ स्लाइड स्लोपबाट। साइड स्लोपमा के भनिन्छ भन्दाखेरि क्यानल निर्माण गर्ने बेलामा माटो खन्दा वा भर्दा साइडबाट माटोलाई झर्न नदिन उक्त माटोको प्रकृति हेरी निश्चित भिरालोपना बनाइन्छ, त्यसलाई साइड स्लोप भनिन्छ। यी स्लोप कति राख्ने भन्ने कुरा माटोको प्रकार, कटिङ वा फिलिङ डेप्थ आदिको आधारमा निर्धारण गर्नुपर्छ। सामान्यतया कटिङ 1:1 तथा फिलिङमा 1:2 भर्टिकल इस्टु होरिजेन्टल हुने गरी साइड स्लोप राखिन्छ। विभिन्न प्रकारका सोइलहरूमा प्रयोग गर्ने साइड स्लोपहरू तल निर्धारण गरिएको छ भनिन्छ। यो माथि फिगरमा हेरौँ त, टिपिकल एलिमेन्ट्स अफ क्रस सेक्सनमा यहाँ हामी देख्न सक्छौँ साइड स्लोपमा 1:2 भनेको छ। साइड स्लोप भनेको चाहिँ के हो भने अब सिधै पर्पेन्डिकुलरले क्यानल खन्दाखेरि त्यहाँबाट माटो झर्न सक्ने सम्भावना धेरै हुन्छ अथवा त्यसको रिस्क फ्याक्टर पनि धेरै हुनाले त्यसलाई निश्चित भिरालोपन अथवा निश्चित स्लोपमा के गरिन्छ, काटिन्छ। हो, त्यसलाई चाहिँ साइड स्लोप भनिन्छ। यो साइड स्लोप चाहिँ कसरी मेजर गरिन्छ भने भर्टिकल इज टु होरिजेन्टल भनेपछि कति मिटर अथवा कति सेन्टिमिटर अथवा कति युनिट्स भर्टिकलले जाँदाखेरि कति युनिट्स होरिजेन्टल जानुपर्छ। हो, त्यस तरिकाले चाहिँ यसको साइड स्लोपहरू डिजाइन गरिन्छ। जस्तै हाम्रो V/H रेसियो 1:2 छ भनेपछि के गर्नु पर्यो भने 1 मिटर उचाइ छ भने 2 मिटर चौडाइ हुनु पर्यो भनेपछि 1 मिटर उकालो जाँदा 2 मिटर तेर्सो जानु पर्यो। त्यस्तो खालको स्लोप छ भने त्यसलाई साइड स्लोपहरू भनिन्छ। अब यहाँ हेरौँ टेबलमा विभिन्न खालका स्लोपहरूलाई, विभिन्न खालका साइड स्लोपहरू यहाँ दिएको छ। 1 नम्बरमा हेरौँ भेरी लाइट लुज स्यान्ड टु एभरेज स्यान्डी सोइल भनेको लुज खालको स्यान्डी सोइल छ भने चाहिँ कटिङ गर्नु पर्यो भने 1:2 त्यो 1:3 राख्न सकिन्छ। फिलिङ गर्नु पर्यो भने 1:2 र 1:3 राख्न सकिन्छ। त्यस्तै स्यान्डी लोम खालको सोइल छ नि, यो भने सबै सोइलका टाइप्सहरू हो है। स्यान्डी लोम छ भने 1:1.5 अथवा 1:2 कटिङमा भयो भने, त्यस्तै फिलिङमा 1:2 छ भनेपछि यहाँ अरू धेरै खालका सोइल टाइप्सहरू दिएको छ। यो सोइल टाइप्सहरू हेरेर अथवा सोइल टाइप्सहरू हामीले टेस्ट गरेर थाहा पाउन सक्छौँ। यही टेस्टबाट यहाँ टेबलमा हेर्दै यसको साइड स्लोपहरू हामी निर्धारण गर्छौँ। यो भयो हाम्रो साइड स्लोपको बारेमा। अब हामी जाउँ बम। माथि फिगरमा हेरौँ त, त्यहाँनिर बम भनेर दिएको छ। त्यहाँ हामी प्रश्न देख्न सक्छौँ। यहाँ तलबाट बुझौँ बम भनेको के रहेछ भनेर। क्यानलको साइड स्लोपको माथिपट्टिको किनारा अप्पर टो र बटम किनारा बिचको निर्माण गरिने लेभल सर्फेसलाई बम विड्थ भनिन्छ। यहाँ हेरौँ अलिकति माथि फिलिङ गरिएको छ, टपमा तल कटिङ गरिएको छ। हो, त्यो कटिङ गरिएको भाग र फिलिङ गरिएको भागसम्मको त्यो दुईवटा डिस्टेन्स बिचको के छ भने जुन चाहिँ लेभल डिस्टेन्स छ त्यसलाई चाहिँ हामी बम भनिन्छ। यदि स्लोपको डेप्थ 3 भन्दा बढी भएमा प्रत्येक 3 मिटरमा 1.5 देखि 2.25 को बम बनाउनु पर्दछ। यसले माटोको स्लोपलाई बलियो बनाउँदछ। क्यानल सफाइ गर्दा सजिलो हुन्छ। निम्न थम्ब रुलहरूको प्रयोग गरी मिनिमम वा म्याक्सिमम बम विड्थहरू निर्धारण गर्न सकिन्छ भनेपछि बम प्रयोग बनाउँदा अथवा बमको डिजाइन गर्दा चाहिँ कस्तो गर्नु पर्यो भने 3 मिटरको डिस्टेन्समा 1.5 देखि 2.25 मिटरको के गर्नु पर्यो, बम राख्नु पर्यो। यसले के गर्दछ, साइड स्लोपलाई बलियो बनाएर पछि क्यानललाई सफा गर्न पनि
सजिलो बनाउँछ। अब यसको निर्माण गर्ने प्रक्रिया के छ त, अथवा डिजाइन गर्ने प्रक्रिया के छ, यसको थम्ब रुल, कुनै हार्ड एन्ड फास्ट रुल त होइन, थम्ब रुल छ। यहाँ हेरौँ के छ। मिनिमम बम विड्थ चाहिँ 1/4 अफ विड्थ अफ अ कम्बाइन्ड साइड स्लोप इन कटिङ एन्ड फिलिङ भन्छ। के हो भने विड्थ अफ कम्बाइन्ड स्लोप इन कटिङ एन्ड फिलिङको कम्बाइन्ड स्लोप पत्ता लगाउने। कम्बाइन्ड स्लोप पछि त्यसमा 0.5 जोडेर, होइन सरी, विड्थ अफ कम्बाइन्ड स्लोप गर्ने, त्यसलाई त्यसको 1/4 भाग लिने अनि त्यसमा 0.5 जोड्ने। यो चाहिँ मिनिमम बम विड्थ, अथवा यति हामीले राख्नै पर्यो। अथवा म्याक्सिमम चाहिँ कति हुन्छ भने 1/2 अफ विड्थ अफ कम्बाइन्ड साइड स्लोप, कम्बाइन्ड साइड स्लोपको आधी प्लस 0.5 लिने। यहाँ के भन्छ भने क्यानलमा डिस्चार्ज अथवा क्यानलमा बग्ने डिस्चार्जको आधारमा पनि प्रयोग गरेको बम विड्थहरू निर्धारण गर्न सकिन्छ भनेको छ। अब डिस्चार्ज कति छ, क्यानलमा कति पानी फ्लो हुन्छ पर सेकेन्ड, त्यसको आधारमा चाहिँ हामी बम विड्थ निर्धारण गर्न सक्छौँ। यहाँ हेरौँ, लेस देन अर इक्वल टु 4.25, यदि 4.25 मिटर क्युब पर सेकेन्ड बराबर अथवा त्योभन्दा कम डिस्चार्ज हुन्छ भने बम विड्थ 0.5 डी प्लस 0.6 भनेको, यो डी भनेको यहाँ डिस्चार्ज दिएको छ, प्लस 0.6 गर्न सकिन्छ। त्यस्तै 4.25 देखि 28 छ भने त्यसलाई 0.5 डी प्लस 1.25 गर्न सकिन्छ। अनि 228 मिटर क्युब पर सेकेन्डभन्दा बढी छ भने क्युआर प्लस 0.5 डी डिभाइडेड बाई 28 प्लस 1.25 भनेको छ। यसमा क्यु भनेको डिस्चार्ज, डी भनेको डिस्चार्ज भयो भने क्यु भनेको फुल सप्लाई लेभल डिस्चार्ज इन मिटर क्युब पर सेकेन्ड भनेको चाहिँ फुल सप्लाई हुँदाखेरि चाहिँ कति डिस्चार्ज हुन्छ त्यो हो क्युआर भनेको। यो फर्मुलाहरू प्रयोग गरेर हामी यसको बम वेट हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। कुन युनिटमा, मिटरमा। अब हामी जाउँ फ्री बोर्डमा। फ्री बोर्डमा के भनिन्छ भने क्यानलको फुल सप्लाई लेभलदेखि क्यानलको ब्याङ्कको टपसम्मको पानी नबग्ने उचाइलाई फ्री बोर्ड भनिन्छ। मैले अस्ति नै भने जुन लेभलसम्म पानी बग्छ अनि त्योदेखि क्यानलको टप लेभलसम्मको डिस्टेन्स, खाली डिस्टेन्स हुन्छ, त्यसलाई चाहिँ फ्री बोर्ड भनिन्छ। पानी पर्दा, हावा लाग्दा आदि अवस्थामा क्यानलको ब्याङ्कको पानी ओभरटप भई नजाओस् भन्नको लागि फुल फ्री बोर्ड राख्नुपर्छ। भनेपछि के गर्नलाई यो चाहियो भने पानी पर्दा अथवा ब्याङ्कबाट पानी झर्दा त्यसमा ओभरटप नहोस् भन्नको लागि अथवा ओभरफ्लो नहोस् भन्नको लागि फ्री बोर्ड राख्नुपर्छ। निम्न युएस ब्युरो अफ रिक्लेमेसन, युएस ब्युरो अफ रिक्लेमेसन भनेको एउटा एजेन्सी हो जसले चाहिँ इरिगेसन सम्बन्धी अथवा विभिन्न खालका सिभिल इन्जिनियरिङ वर्क सम्बन्धी यसले स्टडी गर्ने गर्छ अथवा रिसर्च गर्ने गर्छ। यसले सूत्र दिएको छ। यो सूत्रको आधारमा के गर्न सकिन्छ, हामी फ्री बोर्ड डिजाइन गर्न सकिन्छ। फ्री बोर्ड बराबर के छ, अन्डररुट सिडी, अनि यो एम मिटरमा छ। सिडी भनेको चाहिँ के हो भने एफपी भनेको त फ्री बोर्ड भइगयो, डी भनेको फुल सप्लाई लेभल इन डेप्थ, डी भनेको टोटल डेप्थ, कति डेप्थसम्म फुल सप्लाई अथवा फुल सप्लाई लेभल हो। सी भनेको कोफिसियन्ट हो, भने कोफिसियन्ट अफ डिस्चार्ज भन्छ। यहाँ हेरौँ तल, जसले यसको भ्यालुहरू यहाँ दिएको छ। 1.5 फर क्यानल क्यापेसिटी 0.07 मिटर क्युब पर सेकेन्ड भनेपछि 0.07 मिटर क्युब पर सेकेन्डसम्मको क्यानलको लागि 1.5 अनि 2.5 फर क्यापेसिटी एबभ अर इक्वल टु 85 वा 8.5 मिटर क्युब पर सेकेन्ड भनेको छ। इट क्यान बी इन्टरपोलेटेड फर डिस्चार्ज बिट्विन दिस भनेपछि अब यो बिचको डिस्चार्ज पर्यो भने 0.07 अथवा 85 बिचको कुनै छ भने चाहिँ यही बिचबाट इन्टरपोलेट गरेर हामी निकाल्न सक्छौँ। यदि निम्न, यसै गरी निम्नको आधारमा पनि फ्री बोर्डहरू डिजाइन गर्न सकिन्छ भनेको फ्री बोर्ड तलको आधारमा पनि डिजाइन गर्न सकिन्छ। यदि डिस्चार्ज 0.3 छ अथवा त्योभन्दा कम छ भने 0.3 राख्ने, 0.3 देखि 1 छ भने 0.4 राख्ने, 1 देखि 5 छ भने 0.5 राख्ने, 3 देखि 10 छ भने अथवा 5 देखि 10 छ भने 0.6 राख्ने, 10 देखि 30 0.75 हुने भयो। त्यस्तै 30 देखि 150 मा 0.9 हुनेको। यसरी हामी फ्री बोर्ड डिजाइन गर्न सक्छौँ। अब हामी जाउँ केमा, ब्याङ्कमा। ब्याङ्क भनेको यो किनारहरू हुन्छ नि हो त्यसमा। अब जब क्यानलको फुल सप्लाई लेभल त्यस स्थानको ग्राउन्ड लेभलभन्दा माथि राख्नुपर्ने हुन्छ। यहाँ विचार गरौँ, क्यानलको फुल सप्लाई लेभल चाहिँ ग्राउन्ड लेभलभन्दा माथि राख्नुपर्ने हुन्छ।
त्यो बेला क्यानलमा पानी रिटेन गराउनको लागि ब्याङ्कमा माटो फिलिङ गर्नुपर्ने हुन्छ भनेपछि जब फुल सप्लाई लेभल चाहिँ ग्राउन्ड लेभलभन्दा माथि भयो भने के गर्नुपर्छ हामीले ग्राउन्ड लेभलमा फिलिङ गर्नुपर्ने हुन्छ। फिलिङ गरेर यसरी फिलिङ गरिरहेको माटोको डिस्कोलाई ब्याङ्क वा इम्ब्याङ्कमेन्ट भनिन्छ। अब त्यो फिलिङ गरेर बनाइएको जुन भाग छ त्यसलाई चाहिँ ब्याङ्क अथवा इम्ब्याङ्कमेन्ट भनिन्छ। यसको दुवैतर्फ निश्चित स्लोप राखिन्छ। स्लोप त राख्नु परियो फिलिङ गरेको माटोमा, किनभने त्यसले भिरालोपना बनाएर स्लोपलाई स्टेबलाइज गर्छ। साइड स्लोप राखेपछि राखिन्छ भने ब्याङ्कको माथिपट्टि केही निश्चित चौडाइको लेबल गरिएको हुन्छ, जसलाई ब्याङ्क विड्थ भनिन्छ। हो त्यो फिलिङ गरिएको माटोको माथि के हुन्छ भने टपमा चुच्चो नपारिकन अलिकति चौडाइ राखिएको हुन्छ, त्यसलाई ब्याङ्क विड्थ भनिन्छ। सासाना क्यानलमा ब्याङ्क विड्थ कम्तीमा पनि 1 मिटरको हुनुपर्छ। 1 मिटरको कम्तीमा पनि राख्ने पर निम्न सूत्र प्रयोग गरी ब्याङ्क विड्थ निर्धारण गर्न सकिन्छ भनेको छ। यहाँ हेरौँ ब्याङ्क विड्थ के भनेको छ भने ब्याङ्क विड्थ चाहिँ मिनिमम हामीले के बुझ्नु पर्यो 1 मिटर चाहिँ राख्ने पर्यो, जतिसुकै सानो क्यानल भए पनि। यहाँ फर्मुला छ ब्याङ्क विड्थ इज इक्वल टु 0.3 टाइम्स B/D अनि B/2 1/2 अनि छ यसको युनिट मिटर छ, जहाँ D भनेको चाहिँ के हो भने डेप्थ हो, फुल सप्लाई डेप्थ, अनि B भनेको बेड विड्थ। क्यानलमा बग्ने डिस्चार्जको आधारमा टेबल 20.4 प्रयोग गरी ब्याङ्क विड्थ निर्धारण गर्न सकिन्छ भनेपछि डिस्चार्जको आधारमा है, डिस्चार्जको आधारमा चाहिँ ब्याङ्क विड्थ कसरी निर्धारण गर्ने यो फर्मुला प्रयोग नगरिकन यहाँ हेरौँ। यदि डिस्चार्ज 0.15 देखि 7.5 छ भने ब्याङ्क कति राख्ने? इन्सपेक्सन ब्याङ्क र नन इन्सपेक्सन ब्याङ्क भनेको छ इन्सपेक्सन ब्याङ्क चाहिँ 5 मिटर, नन इन्सपेक्सन ब्याङ्क चाहिँ 1.5 मिटर भनेको छ। अब यहाँ हेरौँ यो इन्सपेक्सन ब्याङ्क भनेको चाहिँ के हो भनेर भन्दाखेरि जाँच इन्सपेक्सन भनेको चाहिँ जहाँबाट हामी क्यानल निरीक्षण गर्न सक्छौँ हो, यो चाहिँ इन्सपेक्सन ब्याङ्क हो, जहाँबाट मान्छे गएर हिँडेर अथवा केही भेहिकलहरू लगेर क्यानल इन्सपेक्सन गरिन्छ भने त्यो चाहिँ इन्सपेक्सन ब्याङ्क हो। होइन त्यहाँबाट गरिँदैन, त्यो एउटा सिम्पल ब्याङ्क मात्रै हो भने चाहिँ त्यो चाहिँ नन इन्सपेक्सन ब्याङ्क हो। यहाँ डिस्चार्जको आधारमा विभिन्न खालका के गरिन्छ ब्याङ्क विड्थहरू दिएको छ। यहाँ तल हेर्न सक्छौँ, यहाँ नन इन्सपेक्सन ब्याङ्क भन्नाले क्यानलको अवस्था निरीक्षण गर्न प्रयोग नगरिने ब्याङ्क तथा इन्सपेक्सन ब्याङ्क भन्नाले क्यानलको अवस्था निरीक्षण गर्न प्रयोग गरिने रोडवे ब्याङ्कलाई बुझिन्छ भनेर भनेको। अब हामी अर्को जाउँ रोडवे। रोडवे भनेको के हो? क्यानल निर्माण गर्दा निर्माण सहयोग ओसार्न निर्माण सामग्री ओसार्न तथा निर्माण पश्चात क्यानलको अवस्थालाई बेला बेलामा निरीक्षण गर्न तथा सरसफाइ गर्न आउने सिल्टलाई उठाएर लैजान प्राय क्यानलको सबै भागमा लेफ्ट ब्याङ्कपट्टि खाडी खनेर लेफ्ट ब्याङ्कपट्टि गाडी हिँड्न मिल्ने बाटो बनाइएको हुन्छ, त्यसलाई रोडवे भनिन्छ। भनेपछि क्यानल निरीक्षण गर्न अथवा सामानहरू ओसार पसार गर्नलाई के गरिन्छ लेफ्टपट्टि चाहिँ प्राय लेफ्टपट्टि, यसको कुनै हार्ड एन्ड फास्ट रुल चाहिँ छैन, तर प्राय लेफ्ट साइडमा भनिन्छ। लेफ्ट साइडमा एउटा रोड बनाइएको हुन्छ, त्यसलाई रोडवे भनिन्छ। कहिलेकाहीँ अवस्था हेरी क्यानलको दुवैतर्फ रोडवे बनाइन्छ, बनाउने भइगयो। सामान्यतया रोडवेको लेभल क्यानलको फुल सप्लाई लेभलभन्दा 0.5 मिटरदेखि 0.75 मिटर माथि हुने गरी यसको बनाइन्छ। क्यानलको लेभल सर्फेस छ, त्यो लेभल सर्फेसभन्दा अलिकति माथि हुने गरी भनेपछि 0.5 देखि 0.75 मिटर माथि हुने गरी बनाइन्छ। यसको आउटर एजपट्टि 1.5 मिटरको स्ट्रिप बनाई वृक्षारोपण गर्न पनि गरिएको हुनसक्छ भने 1.5 मिटरको बाँकी भूभाग बनाई त्यसमा वृक्षारोपण गरिन्छ। यस रोडवेको विड्थ कम्तीमा पनि 3.5 मिटर हुनुपर्छ भनेपछि कम्तीमा एक लेनको हुनु पर्यो, सिङ्गल लेनको हुनु पर्यो। क्यानलको बग्ने डिस्चार्जको आधारमा टेबल नम्बर 2.4 मा इन्सपेक्सन ब्याङ्कको विड्थ दिए अनुरूप रोडवेको विड्थ निर्धारण गर्न सकिन्छ। रोडवेको क्यानल साइडतर्फ ट्राफिक सेफ्टीको लागि केही भाग उठाएर बनाइएको छ भने त्यो भागलाई DOWLA डौला भनिन्छ। डौलाको टपको विड्थ कम्तीमा पनि 0.5 र उचाइ 0.5 मिटर र साइड स्लोप 1 देखि 1.5 हुने गरी त्यसको निर्माण गर्नु पर्दछ। भनेपछि के डौलाको निर्माण गर्नु पर्यो, के गर्ने ट्राफिक सेफ्टीको लागि के गर्ने क्यानलको साइडतर्फ अलिकति केही भाग उठाएर बनाइएको हुन्छ हो, त्योलाई चाहिँ डौला भनिन्छ। डौलाको टप विड्थ चाहिँ कम्तीमा 0.5 हुनु पर्यो, उचाइ 0.5 मिटर हुनु पर्यो अनि साइड स्लोप चाहिँ कम्तीमा 1:1
1.5 हुनु पर्यो। यसै गरी रोडवेबाट ब्याङ्कको टपबाट बर्सातको पानीलाई सुरक्षित रूपमा तर्काउन भनेपछि ब्याङ्कको टपबाट रोडवेबाट ब्याङ्कको टपमा तर्काउन अथवा रोडबाट त झर्नु पर्यो नि त पानी, ड्रेनेजको काम भन्छ, त्यसलाई तर्काउनको लागि बाहिरी भागमा साइड ड्रेनको पनि निर्माण गर्नुपर्ने अवस्था आउन सक्छ। भनेपछि रोड भएपछि पानी तर्काउने अवस्था आयो भने साइड ड्रेन त हामीले आवश्यकता अनुसार बनाउँदै जानु पर्यो। अर्को छ स्पोइल ब्याङ्क एन्ड बरो पिट भनेर। क्यानल खनेर ब्याङ्क निर्माण गरिसकेपछि बाँकी रहेको माटोलाई रोडवेको विड्थमा 6 मिटर हुने गरी रोडवेको सतह 0.3 मिटरसम्म वृद्धि हुने गरी निर्माण गर्नुपर्ने हुन सक्छ। भनेपछि के भनिन्छ भने क्यानल खनेर ब्याङ्कको निर्माण गरिसकेपछि बाँकी रहेको माटो जुन छ, बाँकी रहेको माटोलाई चाहिँ रोडवेको विड्थ 6 मिटर हुने गरी रोडवेको सतह 0.3 मिटरसम्म वृद्धि हुने गरी निर्माण गर्न पर्ने हुनसक्छ। भनेपछि त्यो अनुसारले निर्माण गर्नुपर्ने अवस्था हुन सक्छ। 6 मिटर विड हुने गरी अथवा सतह 0.3 सम्म वृद्धि हुने गरी। अझ माटो बढी भएको खण्डमा त्यसलाई रोडवेको ड्रेन पछि फेरि अर्को ब्याङ्क बनाई माटो विसर्जन गर्न पर्ने पनि हुनसक्छ र त्यसलाई स्पोइल ब्याङ्क भनिन्छ। भनेपछि के भन्यो भने अझ माटो बढी भएको खण्डमा, त्यति बनाउँदा नि माटो बढी भएको खण्डमा त्यसलाई रोडवेको ड्रेन पछि फेरि अर्को ब्याङ्क बनाई रोडवेको ब्याङ्क पछि रोडवे बनाइसकेपछि फेरि अर्को ब्याङ्क बनाएर विसर्जन गरिएको छ भने त्यसलाई चाहिँ स्पोइल ब्याङ्क भनिन्छ। यसको विड्थ कम्तीमा 1.5 मिटर हुनु पर्यो, उचाइ 6 मिटर हुनु पर्यो र साइड स्लोप 1:1.5 हुनु पर्यो। क्यानलको ब्याङ्क निर्माण गर्दा क्यानल खनेको माटो नपुगेमा नजिकैको ल्यान्ड बाटो खनेर ल्याइन्छ। त्यसरी माटो ल्याइएको ठाउँमा खाल्डो बन्न सक्छ, त्यसलाई बरोपिट भनिन्छ। भनेपछि अब माटो नपुगेको खण्डमा ब्याङ्क बनाउँदाखेरि, क्यानलको ब्याङ्क बनाउँदाखेरि माटो पुगेन भने के गर्नु पर्यो, हामीले माटो खनेर ल्याउनु पर्यो साइड्सबाट। त्यो खनेको ठाउँमा जुन चाहिँ खाल्डो बन्छ त्यसलाई चाहिँ बरोपिट भनिन्छ। बरोपिट कम्तीमा पनि क्यानल ब्याङ्कबाट 6 देखि 10 मिटर पर हुनुपर्छ। भनेपछि नजिकै हुनु भएन भने गहिराइ 2 मिटरभन्दा बढी अनि चौडाइ 10 मिटरभन्दा बढी खन्नेको हुनु हुँदैन। यहाँ छ लास्टमा राइट अफ वे अर पर्मानेन्ट ल्यान्ड विथ। क्यानल बनाउँदा यसको क्रस सेक्सनको सबै एलिमेन्ट्सलाई समेट्ने गरी सिँचाइ परियोजनाले ओगटेको जमिन अधिग्रहणको क्षेत्रलाई राइट अफ वे अथवा पर्मानेन्ट ल्यान्ड विथ भनिन्छ। यो भनेको क्यानलको अधिकार क्षेत्र, कहाँसम्म चाहिँ यसले अतिक्रमण गर्न पाउँछ अथवा क्यानलले अतिक्रमण गर्न पाउँछ, त्यो चाहिँ के हो, क्यानलको राइट अफ वे वा पर्मानेन्ट ल्यान्ड विथ हो। ल्यान्ड विथ कति हुन्छ भन्ने कुरा क्यानलको सेन्ट्रल लाइनदेखि दुवैतर्फ रहेको संरचनाहरू, ब्याङ्क, रोडवे, साइड ड्रेन, स्पोइल ब्याङ्कले ओगटेको भागको दुवैतर्फ 1.5 मिटर थप गरी निकाल्न सकिन्छ। भनेपछि कसरी निकाल्नु पर्यो, क्यानलको सेन्ट्रल भागलाई लिने, सेन्ट्रल लाइन लिने, अनि सेन्ट्रल लाइनदेखिको लेफ्ट राइटमा जतिसम्म यो क्यानलको अघि हामीले भनिसकेको छ सबै एलिमेन्ट्सहरू समेटियो, त्यो समेटेको पनि 1.5 मिटर परसम्म के गर्ने पर्ने, हामीले राइट अफ वे अथवा पर्मानेन्ट ल्यान्ड विथ लिनु पर्यो। हो यो हाम्रो क्लासमा क्यानल सेक्सन एन्ड इट्स एलिमेन्ट्सको बारेमा जानकारी भयो। यस्तै हामी अर्को क्लासमा योभन्दा बाहेकका विषयहरू डिस्कस गर्नेछौँ। यति विषयमा केही पनि कन्फ्युजन छ भने प्लिज गो अन, अनि केही कन्फ्युजनहरू हामी अवश्य नै सल्भ गर्नेछौँ। हस् त, आजलाई धन्यवाद।